त्यसैगरी मेरो साथमा पाल्नु हुने तपाईँ विशेष गरी हाम्रो युवा पुस्तकी ढुकढुकी मेरी प्यारी बहिनी अस्मिता डल्लागोटीलाई पनि सम्मान गर्दै अब चाहिँ नाच्ने होइन त हजुर तयारी अवस्थामा हुनुहुन्छ मेरो गीतहरू सुन्नु भएको छ नक्कले विनाजी सुन्नु भएको छ पूर्वै धारामा सुन्नु भएको छ अघि भर्खरै व्याकरणमा बज्दै थियो थ्याङ्क यू सो मच हे झर्छन् नासुरैना छन् रितिनी मेरो माया छैन र इतिनी पूर्वै धराना ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि पराना तिमीमै छ मेरो आदि पराना सुन्नु भएको थियो चिया सस्तो छ सुन्नु भएको छ हे मन भुलाउन ए एउटा टिकटक छ त्यता के छ यताको ठिकठाक छ चिया सस्तो छ ए मान्छे त ठिकै हो बानी कस्तो छ ए मान्छे त ठिकै हो बानी कस्तो छ लगायत मेरो धेरै जसो तिजको गीतहरू छ ज जसले हेर्नुभएको छ उहाँहरूलाई विशेष थ्याङ्क यू सो मच जसले हेर्नुभएको छैन विशाल रायमाजी युट्युब च्यानलमा गएर ट्याक्क सब्सक्राइब गरेर हेर्नु होला यसपालि पनि दिदी बहिनीले गाउनु भएको छ अरिमा दिदीहरूले गाइसकेको छ भाइ गयो लाउने हुनलाई अघि सुन्नु भएको थियो होला यता बजिरहेको थियो थ्याङ्क यू सो मच त्यो गीतको लागि पनि अब अगाडि नै बढौँ